আমার প্রশ্ন করে আর কত কাল আমি রবুদে সহারা नमस्ते म आज आनन्द सङ्घको सभापति साथमा हजुरहरूको जति टिममा हुनुभएको छ विजन सर्व सेवा समिति उहाँहरूलाई मुरी धन्यवाद मबाट मात्रै नभएर हामी सम्पूर्ण आनन्द सङ्घबाट उहाँहरूलाई जिन्दगीमा नभन्ने एउटा हामी धन्यवाद दिन चाहन्छौँ। घर परिवार उहाँलाई एउटा यो जुन चाहिँ 50,000 40 रुपियाँ जुन चाहिँ हाम्रो रकम छ यो चाहिँ आज हामी यहाँ समाजका प्रेसिडेन्ट र सेक्रेटरीज्यूलाई सोधिदिन्छौँ। 40 रुपियाँ चाहिँ हामीले हाम्रो आनन्द सङ्घको तर्फबाट हाम्रा बिरामी भानिज हाम्रो राकेश तामाङ परिवारलाई हामी सुम्पिरहेका छौँ। उहाँको परिवारले यो रकम चाहिँ लिदिने हामी अनुरोध गर्दछौँ। यो हाम्रा कामना राख्दै हजुरहरूलाई एउटा सम्बर्धना हामी दिनु लगिरहेका छौँ। हामीले आनन्द सङ्घबाट स्वीकार गरिदिनुहुन्छ भने निवेदन पठाउनु सम्बर्धना पत्र सेवामा अब यो दिनाङ्क 31/3/2025 सभापति सचिव हिमालयन सर्व सेवा फाउन्डेसन दिल्ली मासाया हजुरहरूले हाम्रो आनन्द सङ्घका एक सदस्य श्री राकेश तामाङज्यू जो मृगौलो रोगी हुनुहुन्छ, जसको उपचारको निम्ति हजुरहरूको सङ्गठनले जुन आर्थिक सहयोग गरेर श्री राकेश तामाङ परिवारलाई दिनुभएको सहयोगको कदर गर्दै हामी आनन्द सङ्घको तर्फबाट मुरी धन्यवाद दिँदछौँ। आउने दिनहरूमा पनि हजुरहरूको यो सहयोगी हातहरू सेवा कार्यमा यसरी नै बढिरहोस् र हजुरहरूको यो सङ्गठन अमर र अटल रहिरहोस् भन्ने कामना राख्दछौँ। धन्यवाद। तपाईँहरूको शुभचिन्तक आनन्द सङ्घ परिवार रङ्बुल दार्जिलिङ। र हजुरहरूले जुन चाहिँ अब यो एउटा यति सेवाको कार्य है, अब प्रार्थना गर्ने ओठहरू भन्दा सेवा गर्ने हातहरू महान हुन्छन् भने चाहिँ है, मानव सेवा नै माधव सेवा हो भन्ने जुन चाहिँ एउटा उक्ति छ है, त्यसलाई तपाईँहरूले एकदमै साकार तुल्याइदिनु भएको छ। र हजुरहरूले जुन चाहिँ यो एउटा सेवाको कार्यमा अघि बढ्नु भएको छ, एकदमै यो सराहनीय कुरा हो है। तपाईँहरूले अब यहाँ मात्रै होइन, कतिवटा तपाईँहरूले यस्तो सेवा कार्य गर्दै आइरहनु भएको छ है। र भगवान्सँग हामी पनि बिन्ती गर्छौँ आनन्द सङ्घको सम्पूर्ण परिवारबाट, हजुरहरूले जुन कार्य गर्दै आउनुभएको छ यो अमर रहोस्, अटल रहोस्। भगवान्ले तपाईँहरूलाई एकदम दीर्घ आयु राखिदिउन् है, सुस्वस्थ राखिदिउन् र यस्तो कार्यहरूमा सधैँ जुट्ने तपाईँहरूलाई हौसला शक्ति भगवान्ले प्रदान गरिदिउन् भन्ने भगवान्सँग कामना गर्दै हामी यो आनन्द सङ्घको तर्फबाट हामी हजुरहरूले यो सानो भेट तपाईँहरूलाई हामी दिन लागिरहेका छौँ र हाम्रा सभापति सचिवज्यूको हातबाट यो हस्तान्तरण गरिदिनु म उहाँहरूलाई निवेदन गर्दछु। थ्याङ्क यू। नमस्कार। आज 31 तारिकको दिन यहाँ रङ्गुन निवासी राकेश तामाङज्यूको हामी आएको छौँ, जो चाहिँ किडनी पेसेन्टको रोगी हुनुहुन्थ्यो र हाम्रो फाउन्डेसनद्वारा चाहिँ यो 1 महिनाको हाम्रो बिहिबार गरेर चाहिँ गोर्खाहाटमा हामीले गरेर घुममा उठेर चाहिँ हामीले 50,040 रुपियाँ चाहिँ आज हामीले उहाँको घर परिवार साथै समाजका प्रेसिडेन्ट सेक्रेटरी पनि आउनुभएको छ, उहाँलाई हामीले जम्मा गऱ्यौँ। र आज यो 31 तारिकको दिन चाहिँ हाम्रो जुन चाहिँ एउटा सानो सभा यो राखेको थियौँ, त्यो सभाको अध्यक्ष चाहिँ हाम्रो भाइस प्रेसिडेन्ट नन्द छेत्रीद्वारा आज उहाँलाई सभापति राखेर हामीले यो सभा राखेको थियौँ। र प्रेसिडेन्ट उहाँ समाजका प्रेसिडेन्ट र सेक्रेटरीज्यू पनि आउनुभएको थियो। र हाम्रो प्रेसिडेन्ट सोनामतीज्यू चाहिँ केही कारणवश आउनु पाएन, तैपनि आज यो उहाँहरूले जुन चाहिँ हामीले यो कार्य गरेकोमा चाहिँ एउटा सानो
सम्बर्धना पत्रले चाहिँ हाम्रो फाउन्डेसनलाई चाहिँ उहाँहरूले सम्मानित गर्नुभयो। यसको लागि चाहिँ उहाँको समाजलाई र हाम्रो सबै जति काम गर्नुभएको छ हाम्रो मेम्बरहरूले जसले खटिदिनु भयो र साथै जोरबङ्गला थाना ओसी र ट्राफिक ओसी स्टेसन मास्टर र जति पनि हाम्रो मेम्बरहरूले हेल्प गरिदिनु भयो त्यसको लागि चाहिँ हामी सबैजनाको तर्फबाट उहाँलाई चाहिँ एकदमै धन्यवाद चढाउन चाहन्छौँ। धन्यवाद।